नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। मुलुकलाई यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्राउको विषयले तताएको छ। लामिछानेलाई गत शुक्रबार काठमाडौँको वनस्थली स्थित रासपाकै केन्द्रीय कार्यालयबाट पक्राउ गरी पोखरा लगिएको थियो। रवि पक्राउसँगै रासपाका देशैभरिका कार्यकर्ता तथा समर्थक पोखरा केन्द्रित भएर प्रदर्शनमा उत्रिए। रविलाई रिहा गर्नुपर्ने माग गर्दै भएको प्रदर्शनले झन्डै एक साता पोखरा अशान्त छ। तर सरकारले भने सहकारी बचत अपचलन सम्बन्धी संसदीय समितिको प्रतिवेदन कार्यान्वयनको चरणमा अघि बढेको भन्दै भिड जम्मा पारेर अनुसन्धानलाई प्रभावित नपार्न भनिरहेको छ। सत्ताच्युत भएको पीडामा रहेको नेकपा माओवादी केन्द्रले पनि रासपाको साथ खोजिरहेको छ। युवा जमातको साथ पाउने आशाले नै आफ्नो धमिलो इमेज टल्काउन पनि माओवादीले रविको पक्राउलाई प्रतिशोधपूर्ण भन्दै सडक आन्दोलन चर्काउने तयारी गरिरहेको छ। एकाएक राजनीतिमा उदाएको व्यक्तिको राजनीतिक करियर सिध्याउन एमाले कङ्ग्रेस लगायतका अहिलेका सत्तारूढ दलहरू मात्र होइन, विगतमा माओवादी केन्द्रसहित सबैजसो राजनीतिक दलहरू एक मत देखिएका थिए। परिणाम त चितवन क्षेत्र नम्बर 2 उपनिर्वाचन नै गर्नु परेको थियो। तर उपनिर्वाचनमा पनि रवि झनै बढी लोकप्रिय मतसहित निर्वाचित भए। अहिले लामिछाने पुनः सहकारी प्रकरणमा तानिएका छन्। अहिलेको विषय प्रत्यक्ष नागरिकसँग नै जोडिएको छ। सहकारीको बचत अपचलन गरिँदा लाखौँ नागरिकको बिचल्ली भएको अवस्था छ। त्यसैले निम्न तथा मध्यम वर्गले दुःख गरेर बचत गरेको रकम अपचलन गर्ने जो कोही कारबाहीको भागीदार हुनैपर्छ र सरकारले नागरिकको पैसा जसरी पनि फिर्ता गर्नेतर्फ आवश्यक कदम चाल्न जरुरी छ। संयौँ सहकारीबाट लाखौँ नागरिक ठगिएको विषयलाई समाधान गर्न राज्य मात्र होइन सबै राजनीतिक दल जिम्मेवार हुन जरुरी छ। त्यसैले धमिलो पानीमा माछा मार्ने होइन, सबै मिलेर दिगो समाधान खोज्न आवश्यक छ। अब न्यूज 8 का हेडलाइन्स। रासपा सभापति रवि लामिछानेलाई थप 7 हिरासतमा राखेर अनुसन्धान गर्न कास्की अदालतको अनुमति। रविलाई रिहाईको माग गर्दै भएको प्रदर्शनले एक सातादेखि पोखरा अशान्त। न्यायालय मरेको छैन भन्ने कुरा जनताले पनि विश्वास गरेका छन्, रासपाले पनि विश्वास गरेको छ। सहकारी बचत अपसलन सम्बन्धी अनुसन्धान अघि बढ्दै गर्दा राजनीतिक दलहरू नै विभाजित, सत्ता पक्ष र विपक्षी दलहरू बीच टकरावको अवस्था। सहकारीको समस्या समाधान भन्दा राजनीतिक दाउपेच बढी। सरकारको 100 उपलब्धि सार्वजनिक गर्दै संघीय सरकारका मन्त्रीहरू अघिल्लो सरकारका कामहरूलाई नै निरन्तरता, विपदका कारण सिर्जित अवस्थाले लक्ष्य पुरा नभएको तर्क। 8 लक्ष्य पुरा गरिएका छन् भने एउटा लक्ष्य करिब पुरा भएको अवस्था। लुम्बिनीमा सरकार गठन भएको 3 मन्त्री परिषद पुनर्गठन। काङ्ग्रेसको आन्तरिक कलह टुङ्ग्याउन पहिले हटाइएका तिमी सिन्हालाई नै मन्त्री बनाइयो, मन्त्रीमण्डल भने अझै अपूर्ण। र असोज 11 र 12 गतेको वर्षापछिको विपदमा परेका आस्तेन्दुलीका बाढी पीडितहरू भत्केको घर पुननिर्माणमा, नदी किनाराका बस्ती अझै जोखिमपूर्ण, तटीय क्षेत्रमा पूर्वाधार निर्माण नगर्न सरकारको आग्रह। हामी निरन्तर न्यूजमा छौँ। सहकारी ठगी तथा संगठित अपराधमा पक्राउ परेका रासपा सभापति तथा पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई थप 7 हिरासतमा राखिने भएको छ। बिहिबार जिल्ला अदालत कास्कीले रविलाई हिरासतमा राख्न अनुमति दिएको हो। म्याद थपसँगै रासपाका समर्थकले रविको रिहाईको माग गर्दै प्रदर्शन झन चर्काएका छन्। पछिल्लो 1 पोखरामा दिनहुँ प्रदर्शन भइरहेका छन्। एक रिपोर्ट। कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 7 हिरासतमा राख्न अनुमति दिएको छ। बिहिबार न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले लामिछानेलाई थप 7 हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। अदालतले हिरासतमा राख्न अनुमति दिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी समर्थकको भिडले कास्की जिल्ला प्रशासनले लगाएको निषेधाज्ञालाई समेत तोडेको छ। गएको शुक्रबार रवि पक्राउ परेपश्चात शनिबारदेखि पोखरामा निरन्तर विरोध प्रदर्शन भइरहेको छ। यस क्रममा बिहिबार भिन्नले पोखराको वाइ चोकको निषेधाज्ञाको सुरक्षा घेरालाई तोड्दै राष्ट्र ब्याङ्क चोकसम्म पुगेको थियो। राष्ट्र ब्याङ्क चोकमा भिड अनियन्त्रित हुन थालेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। साथै 100 संख्यामा सुरक्षाकर्मी तैनात थिए।
पोखराको प्रदर्शनले खास दबाव सृजना गर्न नसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले अबका आन्दोलन काठमाडौँमा केन्द्रित गरिने घोषणा समेत गरेको छ। रवि हिरासतमुक्त नहुँदासम्म आन्दोलन जारी रहने राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अरियालले जानकारी दिएका छन्। आन्दोलनका क्रममा सरकार मरेको तर न्यायालयप्रतिको विश्वास नमरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अरियालले आक्रोश पोखे। म त न्यायालयप्रति विश्वास गरिरहेछु भनिरहेछु हजुरलाई, त्यो न्यायालयले गर्ने निर्णय हो, न्यायालयले गर्ने निर्णयमा हाम्रो कुनै प्रश्न छैन। न्यायालयलाई सम्मानजनक तरिकाबाट हामी उहाँहरूलाई सम्मान गर्छौँ। हाम्रो आधार छ, हाम्रो आशा छ यो देशमा। म दोहोऱ्याएर भन्छु फेरि, यो देशमा सरकार मात्रै बेला बेलामा मर्न सक्छ तर न्यायालय मरेको छैन भन्ने कुरा जनताले पनि विश्वास गरेका छन्, रासोबाले पनि विश्वास गरेको छ। पोखरामा रविको पक्षमा दिनहुँ प्रदर्शन भइरहँदा विपक्षमा सहकारी पीडितहरूले पनि दिनहुँ आन्दोलन गर्दै आएका छन्। पीडितहरूले पोखराको मुस्ताङ चोकमा बिहिबार पनि सहकारी पीडितलाई न्याय दे भन्दै प्रदर्शन गरे। रवि लामिछानेले नै सहकारीबाट पैसा लगेका र उनी जेल जानै पर्ने भन्दै सूर्यदर्शन सहकारी पीडित गुणराज आचार्यले आक्रोश पोखेका छन्। पहिला धम्काउनुहुन्थ्यो, गर्नुहुन्थ्यो, पहिला कतिपल्ट ज्ञापन पत्र दियौँ, कतिपल्ट भेट्यौँ, कतिपल्ट उहाँसँग प्रत्यक्ष भेटेर कुरा गरेका छौँ, उहाँले वास्ता गर्नु भएन। अहिले आएर उहाँले बल्ल महसुस गर्नुभएको छ कि सहकारी पीडितलाई मैले न्याय नदिनाले म यो अवस्थामा पुगेँ भनेर बल्ल महसुस गर्नुभएको छ हजुर। उहाँ चाहिँ जेल जानै पर्छ। सहकारीमा डुबेको रकम फिर्ता पाइने आशामा सहकारी पीडितहरूले पोखरामा प्रदर्शन गर्दै आइरहेका छन्। उनीहरूले विक्रम सम्मत 2080 माघ 22 गते प्रहरीलाई रवि लामिछानेको नाम किटान गरी जाहेरी समेत दिएका थिए। सहकारीको समस्या देशकै समस्या भएको र एउटा सभापतिसँग सती जाने हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ता आउन नहुने सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठ बताउँछन्। एउटा सबै सभापतिसँग सती जाने हिसाब किताबले राजसभा पार्टीका नेता कार्यकर्ता आउन नहुने हो, त्यो भएको हुनाले यो विषय हामी कुनै पार्टीसँग अहिलेको कार्यक्रममा हेर्नुहोस्, कुनै पार्टीका मान्छेहरू कुनै उपद्रव मचाउनु भयो त, कुनै अप्रिय घटना घट्यो त, हामी सन्तुलनमा छौँ, सन्तुलन राख्छौँ। उता राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकले काठमाडौँमा प्रदर्शन गर्ने जनाएको छ भने यता सहकारी पीडितहरूले भने आफूहरूले बचत रकम फिर्ता नपाउन् जेल पोखरामा शान्तिपूर्ण प्रदर्शन जारी राख्ने जनाएका छन्। News 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट। सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा भएको प्रहरीको छानबिन प्रक्रियालाई लिएर राजनीतिक दलहरू विभाजित बन्न पुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरिनुलाई प्रतिशोधपूर्ण भनी विपक्षी दलहरूले दावी गरिरहेका छन् भने सत्ता पक्षले अनुसन्धानलाई प्रभावित गर्ने काम नगर्नु भनी चेतावनी दिइरहेको छ, जसले गर्दा सहकारी समस्या समाधान भन्दा पनि राजनीतिक खिचातानी हावी भइरहेको छ। एक रिपोर्ट। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समिति प्रतिवेदनको प्रतिवेदन कार्यान्वयन गर्न भनी सभामुख देवराज घिमिरेले भदौ 31 गते संसदबाटै सरकारलाई रुलिङ गरेको केही दिनपछि गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशी बन्जाडे पक्राउ परेका हुन्। छविलाल पक्राउका सम्बन्धमा राष्ट्रिय स्वतन्त्र पार्टी लगायत विपक्षी दलहरू मौन छन्। जब छविलाललाई हिरासतमा राखेर अनुसन्धान भइरहँदा गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि पक्राउ परे। तर रविको रिहाईको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी सडकमै प्रदर्शनमा उत्रियो। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछानेको पक्राउपछि राजनीतिक ध्रुवीकरण तीव्र बनेको छ। लामिछानेको पक्राउलाई राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र होइन माओवादी केन्द्र लगायतका विपक्षी दलहरूले पनि प्रतिशोधपूर्ण भनिरहेका छन्। अहिलेको सरकारले आफ्नालाई संरक्षण गर्दै विपक्षी दलका नेताहरूलाई छानी छानी मुद्दा लगाउने र जेल हाल्ने काम गरिरहेको उनीहरूको आरोप छ। दोषी कोही पनि नछुटुन्, निर्दोष कोही पनि नपरुन् भन्ने मान्यताका आधारमा कारवाही बिना मर्मुला हैजा कारवाही गरिएको थियो। अहिले तपाईँहरूले देख्नुभएको छ, अहिलेको सरकारले विपक्षी दलका नेताहरूलाई, विपक्षी दलका व्यक्तिहरूलाई चाहिँ छानी छानी मुद्दा लाउने, जेल हाल्ने गरेको छ भने आफ्नै नेताहरूलाई चाहिँ जोगाइरहेको छ। विपक्षी दलहरूको विरोधलाई सत्तारूढ राजनैतिक दलहरूले भने अनुसन्धान प्रभावित पार्ने खेल भनिरहेका छन्। न्यायालयलाई दबाब दिने गरी गरिने भिडतन्त्रको लोकतन्त्रमा कुनै औचित्य नभएको भन्दै सहकारी प्रकरणमा फौजदारी अभियोगमा दोषी देखिएका सबैलाई कारबाहीको दायरामा ल्याउनुपर्ने सत्तारूढ दलका नेताहरूको भनाइ छ।
न्यायालयले जे भन्छ त्यसलाई हामीहरूले सहर्ष स्वीकारेर हिँडेको राजनीतिक दल हो हामी। हामी डेमोक्रेसीमा विश्वास गर्छौँ, डेमोक्रेटिक उसमा विश्वास गर्छौँ। राजसभाले पनि डेमोक्रेटिक आफू हौँ भने यो भिडतन्त्रले, म त भिडतन्त्र भन्छु, ले छोडिदेऊ भनेर भनेर गरेर हुँदैन। न्यायपालिकाले जे निर्णय गर्छ त्यसलाई स्वीकारेर हिँड्नु पर्ने। सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेले बिहिबार विज्ञप्ति नै जारी गरी सडकमा भएका यस्ता प्रदर्शनलाई नियन्त्रण गर्न सरकारलाई सचेत गराएको छ। संसदीय छानबिन समितिले सर्वसम्मत रूपमा औल्याएको विषयमा छानबिन प्रक्रिया अघि बढिरहेको अवस्थामा छानबिनको प्रक्रियालाई नै प्रभावित पार्ने गरी भ्रम सिर्जना गरी अस्वस्थ वातावरण सिर्जना गर्ने काम भएको एमाले जनाएको छ। राष्ट्रसेवकलाई कानुन बमोजिम तोकिएको काम गर्न नदिन वा कर्तव्य पालना गर्न नदिने हिसाबले पाँचजनाभन्दा बढीको भेला गर्नु गराउनु आफैमा कसुर हो। यस्तो कसुरमा सङ्घीय संसदको सदस्य उपस्थित हुन र यस्तो कसुर गर्न अरूलाई उक्साउनु पूर्णत गैर कानुनी कार्य हो, एमाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने पक्राउ परेपछि शनिबारदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले पोखरामा प्रदर्शन गर्दै रिहाईको माग गर्दै आएको छ भने माओवादी केन्द्र लगायतका दलहरू पनि प्रदर्शनको तयारीमा छन्। यस्तो अवस्थामा एमाले भने हुलहुज्जत गतिविधि नियन्त्रण गर्न सरकारलाई सचेत गराएको छ। सरकारी तथ्याङ्क अनुसार सहकारी बचत अपचलन गरेका मध्ये 600 जनाभन्दा बढीलाई कानुनी कारवाही गरिएको छ भने 575 जना जेलमै रहेका छन्। मुलुकका 100 सहकारी संस्थाहरू समस्याग्रस्त बन्दै गरेको र लाखौं बचतकर्ताहरूले आफ्नो निश्चय फिर्ताको माग गरिरहेको अवस्थामा राजनीतिक खिचातानी छाडेर सत्ता पक्ष र विपक्षी सबै राजनीतिक दलहरू सहकारी समस्या समाधानतर्फ लाग्न आवश्यक छ। News24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सङ्घीय सरकारका 3 मन्त्रीहरूले बिहिबार 100 दिनको मुख्य कार्यहरू सार्वजनिक गरेका छन्। सिंहदरबारस्थित मन्त्रालयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले पत्रकार सम्मेलन गरी 100 दिनका उपलब्धिहरू सार्वजनिक गरेका हुन्। पत्रकार सम्मेलनमा बोल्दै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले आगामी वर्षभित्र सबै समस्याग्रस्त सहकारीको समस्या समाधान गर्ने बताए। 3 सहकारीको समस्या हल गरिसक्नु भएको छ। भर्खरै हामी त्यो तदारकताको साथ अगाडि बढेका छौँ र 3 समस्या हल भएको छ र केही समस्या ग्रस्तको अगाडि बढेको प्रक्रिया छ। हामी तपाईँहरूलाई के भन्छौँ भने यो 1 सालभित्र हामी ती 22 मध्ये 10 सम्पूर्ण समस्या हल गर्छौँ र अरू बाँकी रहेकाको 50% हल गर्छौँ र अर्को साललाई पुरा समस्या हल गर्छौँ। त्यसै गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले 100 दिन मानिएका 10 लक्ष्यहरूमध्ये 8 लक्ष्य पुरा गरेको दावी गरेका छन्। उनले विपदका कारण सृजित अवस्थाले पुननिर्माण र पुनर्स्थापनमा लाग्नुपर्ने भएकाले 2 लक्ष्य भने पुरा हुन नसकेको दावी गरे। त्यसै गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विश्वविद्यालय केही व्यक्तिहरूका कारण असुरक्षित रहेको भन्दै असुरक्षित अवस्थाको अन्त्य गर्न आवश्यक पर्दा सरकारले हस्तक्षेप गर्नुपर्ने बताएकी छन्। उनले विश्वविद्यालय राजनीतिक दल र विद्यार्थी युनियनहरू भन्दा बाहेको एउटा समूहबाट असुरक्षित भएको बताउँदै सो समूह विश्वविद्यालयमा निरन्तर बस्ने र प्राध्यापकहरूलाई धम्क्याउने गरेको भन्दै त्यसको अन्त्यका लागि सरकारले हस्तक्षेप गर्नुपर्ने बताइन्। यस्तै मन्त्री भट्टराईले विभिन्न विश्वविद्यालयहरू तालाबन्दीको अवस्था हुँदा तालाबन्दी अन्त्यका लागि सरकारले उच्च स्तरीय आयोग बनाउन लागेको र आयोगले अध्ययन सकेपछि विश्वविद्यालयमा हुने हस्तक्षेपलाई रोक्ने मापदण्ड बनाइने र सोही अनुरूप विश्वविद्यालयलाई निर्देशन दिने पनि उनको भनाइ छ। हामी निरन्तर न्यूजमा छौँ। सहकारी ठगी प्रकरणमा पुराना र ठूला भनिएका राजनीतिक पार्टीकै नेता कार्यकर्ता बढी जोडिएका छन्। दर्जनौ सांसद र केन्द्रीय नेता संलग्न छन्। तर केपी शर्मा ओली नेतृत्व सरकारको सहकारी ठगी प्रकरणको अनुसन्धान प्रक्रियामा सक्रिय देखिँदैन। सरकारले संसदीय छानबिन विशेष समितिले तयार पारेको प्रतिवेदन कार्यान्वयन भन्दै छविलाल जोशीलाई पक्राउ गरेर अनुसन्धानको प्रक्रिया सुरु गर्यो र राष्ट्रपति सभापति रवि लामिछानेसम्म पुगेर रोकियो। उता आफू गृहमन्त्री हुँदा पटक पटक आश्वासन दिएर पनि जीवी राईलाई पक्राउ नगरेको भन्दै पीडित रविप्रति बढी नै आक्रोशित छन्। तर यही बीचमा सभापति पक्राउ परेपछि राजसपाले सभापतिको रिहाईमा मात्रै केन्द्रित रहेर प्रदर्शन गरेर झन अपरिपक्वता देखाएको छ। हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली क्याबिनेटका मन्त्रीहरू हनीमुन पिरियडमा आफूले गरेका कामहरूको बेले विस्तार लगाउनमा व्यस्त छन्। विवाद नै विवादले घेरिएको ओली सरकार भ्याएसम्मको बल लगाएर सरकारको काम कारवाही उपलब्धिमूलक रहेको भाष्य निर्माण गर्न खोजिरहेको छ। तर काटिएका उद्योगमा बकेउता महसुल नतिरी लाइन जोड्न ओलीले दिएको दबाव, प्रहरी अधिकृतहरूको सरुवा, राजदूत फिर्ता र नियुक्तका विषय, बाढी पहिरोमा सरकारले देखाएको अपरिपक्वताले नागरिक निराश छन्। तर अचम्म के छ भने प्रधानमन्त्री ओली दरबार मार्गमा आयोजित नेसनल डे कन्सर्टलाई उपलब्धि मान्दै मुख्य छन्। प्रधानमन्त्री ओलीको नराम्रोसँग साख गिराउने काम पछिल्लो पटक पार्टी कार्यालय बनाउनका लागि लिएको जग्गा दानले पनि गर्यो। विवादित व्यवसायी मीनबहादुर गुरुङसँग लिएको दानले ओलीलाई यति पिरलेको छ कि आजभोलि ओलीको बडी ल्याङ्ग्वेजबाटै यो स्पष्ट हुन्छ। 70 लाखभन्दा बढी नागरिकले बचत गरेको रकम नपाएर तड्पिएर हृदय सडकमा हिँडिरहेको बेला कङ्ग्रेसको दबावमा व्यक्ति केन्द्रित छानबिन समिति त बन्यो, तर यसले सबै पीडितको समस्याको समाधान भयो त? रवि सहकारी ठगीमा प्रत्यक्ष जोडिएको नदेखिए पनि उनलाई थुन हतार गरेको सरकारले सत्ता गठबन्धनमै रहेका धनराज गुरुङ र ऋषिकेश पोखरेलहरूमाथि उठेका प्रश्नहरूमा कानुनी आधारहरू प्रस्तुत गर्दै नसुनेझै गरिरहेको छ। सहकारी ठगी गिरोहका फरार मुख्य अभियुक्त जीवी राईको कोटीमा रहेका राष्ट्रपतिका कानुनी सल्लाहकार बाबुराम कुवरमाथि अनुसन्धान गर्ने योजना समेत सरकारसँग तत्काल छैन। अब यस्तोमा गोर्खा मिडियाका तत्कालीन सञ्चालक तथा प्रबन्ध निर्देशक छविलाल जोशी र रासपा सभापति लामे छानेलाई हिरासतमा राख्दैमा दर्जनौ सहकारीमा भएका ठुल्ठुला ठगीहरूमाथि कारवाही मान्न सकिन्छ? यो प्रश्न पेचिलो बन्दै गएको छ। बाटो बिराएको रासपा प्रदर्शन। सभापति पक्राउ परेपछि आक्रोशित हुनु वा प्रदर्शनमा उत्रनु रासपाका लागि स्वाभाविक होला, तर अलि फराकिलो दृष्टिकोणबाट हेर्दा रासपाको यो शैली सही मान्न सकिँदैन। कानुनलाई सहयोग गर्छौ पनि भन्ने अनि सभापतिको रिहाईका लागि दिनदिनै गरिएको प्रदर्शन आफैमा विरोधाभासपूर्ण छ। यति बेला रासपा सभापतिको रिहाईका लागि पूरा शक्ति पोखरामा केन्द्रित गरेको छ। तर रासपाको यो प्रयासलाई सत्ता पक्षले विधिको शासनको बर्खिलाभ भनेको छ भने कानुनका ज्ञाताहरूले पनि निको मानेका छैनन्। यति बेला रासपाले बुद्धि पुर्याउने हो भने यो प्रदर्शनलाई सम्पूर्ण सहकारी पीडितको मुक्तिमा समर्पित गर्दै झन् ठूलो जनसमर्थन बटुल्न सक्थ्यो। तर यसैमा रासपा नेताहरू चुकिरहेका छन्। सभापतिमाथि राजनीतिक प्रतिशोध साँध्यो भन्ने मात्रै उनीहरूको एक सूत्रीय रचना छ। रासपाले यति बेला सभापतिमाथि निष्पक्ष अनुसन्धान गर्न दिन्छौँ, तर झन्डै 1 खर्ब रुपियाँ गुमाएका सहकारी पीडितहरूको समस्यामा पनि आँखा नचिम्लिने भनेर सरकारलाई दबावका बारेमा पनि बोल्नु पर्थ्यो। यसो हुँदा रासपा साँच्चिकै पीडितप्रति गम्भीर रहेको सन्देश प्रवाह हुन्थ्यो। यसमा रासपाले कुनै चासो देखाएको छैन। एकपटक फेरि रासपा नेताहरू पोखरा दिएको अभिव्यक्ति सुनौ। अहिले हामी सडकमा जुन उभिरहेका छौँ, सडकमा आन्दोलन गरिरहेका छौँ, यो आन्दोलन भनेको विशुद्ध राजनीतिक प्रकृतिको चाहिँ विद्रोह हो र यो यसलाई चाहिँ यसमा चाहिँ हामीले अहिले सरकारका स्वेच्छाचारी प्रवृत्ति विरुद्ध, सरकारले गरेका गलत कदमहरूका विरुद्ध, सरकारले गरेका भ्रष्टाचारका विभिन्न फाइलहरू छन्, ती फाइलहरू नखोलेका विरुद्ध हामी अहिले आवाजहरू उठाइरहेका छौँ। म 24 घन्टा तपाईँहरूलाई चाहिँ म नसुतिकन बयान दिन तयार छु भन्नुभएको छ, त बयान किन लिँदैन? यसको अर्थ के हो? किन लम्बाइन्छ? यो हो प्रश्न हाम्रो। यो न्यायालयप्रतिको लक्षित हुन्छ? यो न्यायालयमा त उहाँहरूले मुद्दा बुझाएपछि हामी न्यायालयको विषयमा हो, न्यायालयप्रति हाम्रो सम्मान छ भने यही विषय हो हाम्रो। नेपाल सरकारले न्यायालयमा जानुभन्दा अगाडि गर्नुपर्ने काम चाहिँ ढिला गर्यो, यसले लम्ब्यायो। यो नियतवश हो, यो सरकारको चाहिँ यो राजनीतिक प्रतिशोध हो भन्ने कुरा जनताले बुझ्नु पर्यो। रासपा नेताहरूको यस्ता अभिव्यक्तिहरू सभापतिमा मात्र केन्द्रित नरही सम्पूर्ण सहकारी पीडितको पक्षमा पनि जान्थ्यो भने पोखरामा रासपाले घर घर पुगेर हामीलाई समर्थन गरिदिनुहोस् भनेर आग्रह गर्नै पर्दैन थियो। तर यही कुरालाई रासपाको प्रदर्शनले आत्मसात गर्न सकिरहेको छैन। बचतकर्ताको रकममा हिनामिनाको डरलाग्दो तथ्य। सहकारी बचतकर्ताहरूको रकम फिर्ता नै नआउने गरी भइरहेको डरलाग्दो अर्को पक्षको बारेमा सरकारले स्वीको नपाएको हो वा मानौ मौन बसेको हो भन्न सकिन्न। तर भित्रभित्रै सहकारी बचतकर्ताहरूको रकम नै फिर्ता नआउने गरी खेलहरू भइरहेका छन्। सहकारी बचतकर्ताको रकम दुरुपयोग गर्दै धेरै सहकारी सञ्चालन तथा सहकारीका उच्च पदस्थ कर्मचारीले घर घडी जग्गा जोडेका थिए। उनीहरूले बचतकर्ताको रकम हिनामिना गरी किनेको
अचल सम्पत्ति बैङ्कमा धितो राखी विभिन्न व्यवसाय पनि सञ्चालन गरेका थिए। तर आर्थिक मन्दी सुरु भएपछि जग्गा किनबेच पनि ठप्प भयो भने धेरैको व्यवसाय फेरि नतङ्ग्रिने गरी जामाजोल भइसकेको छ। यस्तो भएपछि बैङ्कहरूले धितो राखेका अचल सम्पत्ति जफत गर्ने लिलामी प्रक्रियामा समेत गइसकेका छन्। यसरी बैङ्कहरूले धेरै सहकारी सञ्चालकहरूले धितो राखेका सम्पत्ति कब्जा गरिसकेका छन्। बैङ्कहरूले धितो बापतको सम्पत्ति लिलाम गर्दा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिसँग समन्वय समेत गरेको छैन भने करोडौँको सम्पत्ति बैङ्कहरूले धितो मूल्याङ्कन भन्दा पनि तल्लो रेटमा लिलामी गर्नेदेखि आफैले सकार्नेसम्मका काम भइरहेको छ। यसो हुँदा सहकारी बचतकर्ताको समस्या जिउका तिउँछ भने करोडौँको सम्पत्ति बैङ्कहरूले कौडीको भावमा हत्याउनेदेखि लिलामी हुने समस्या समेत बढ्दै गएको छ। तर यो विषयमा स्पष्ट कानुनको अभाव हुँदा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले रोक्का गर्नुभन्दा अगाडि नै सहकारीको बचतबाट जोडिएका करोडौँको सम्पत्ति बैङ्कहरूले कौडीको भावमा हत्याएका छन्। सञ्चालकहरू अथवा सम्बन्धित सहकारीहरूले त्यो प्रोपर्टी राखेर ती सम्बन्धित बैङ्कबाट पनि चाहिँ ऋण ल्याएछ, उनीहरूले ऋण प्रवाह गरेछ। अब ऋण प्रवाह गरिसकेपछि अब पहिलो रोक्का त फेरि उनीहरूको छ, पहिलो रोक्का त हाम्रो छैन। ऐन लिएर, ऐन कानुन लिएर अब उतातिर त बैङ्किङ सम्बन्धी चाहिँ त्यो ऐन कानुन र अनि सर्वोच्च अदालतबाट पनि प्रतिपादित केही नजिरहरूले के भनेर भन्छ अरे, पहिलो रोक्का चाहिँ जसको हुन्छ पहिलो अधिकार हो त्यसको हुन्छ, अनि त्यसपछि दोस्रो रोक्का चाहिँ पहिलो रोक्काको चाहिँ लिएन चाहिँ क्लियर गरिसकेपछि दोस्रोले पाउँछ भनेर चाहिँ भनेछ। फेरि अब रविकै प्रसङ्गमा फर्कौँ। रवि आफै सरकारमा उपप्रधान तथा गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्दा पनि सहकारी पीडितको समस्या समाधान गर्ने कुरामा खासै प्रभावकारी काम गर्न भने सकेनन्। उनले आफ्नो पूर्व व्यावसायिक पार्टनर तथा सहकारी ठगका नाइके जीवी राईलाई पक्राउ गर्ने दावी पटक पटक गरे तर माखो मारेनन्। रवि आफै सरकारमा हुँदा कानमा तेल हालेर बसेको सहकारी पीडितहरूको आरोप छ। यतिवटा फाइल खोल्छु उतिवटा फाइल खोल्छु भन्नुबाहेक रविले केही पनि नगरेको पीडितहरूको तर्क छ। हाम्रो आन्दोलनलाई, हाम्रो बचत रकम फिर्ता गर्नुपर्ने आन्दोलनलाई दबाउनु पर्ने कारण के छ? हामीले दबाएर उहाँहरूलाई के फाइदा हुन्छ? यसको अर्थ के बुझ्नुपर्ने हुन्छ भने सूर्यदर्शन सहकारी संस्थाका बचतकर्ताहरूको आन्दोलनलाई दबाउँदाखेरि उहाँहरूको राजनीतिक नारा बोलियो उयो, उहाँहरूको राजनीतिक स्वार्थ पुरा गर्ने हो। उहाँहरूको राजनीतिक स्वार्थ भनेको त राजनीति गर्ने प्लेटफर्म बनाउनु छ। हाम्रो राजनीति कुनै छैन, हाम्रो राजनीतिक स्वार्थ राखेर गरिएको अभियान होइन। हामी सबै राजनीतिक विचारधाराहरूको संयुक्त रूपमा रहेका साथीहरूको एउटा बचत रकम फिर्ता गर्ने अभियान मात्र हो। र यो अभियानमा कसले साथ दिने भन्दा जुन जुन साथीहरूको बचत रकम यहाँ छ उहाँहरूले हामीलाई निस्वार्थ रूपमा साथ दिनुहुन्छ। त्यसैले रवि र राष्ट्रपा नेताहरूले के बुझ्नु जरुरी छ भने राजनीति भनेको स्टन्ट मात्र होइन, देश चलाउने कुरा भएकाले सानो गल्तीको पनि दुर्गामी क्षति हुन सक्छ। अब पनि राष्ट्रपाले रविको रिहाईमा मात्रै आफ्नो आन्दोलन केन्द्रित गरे भने राष्ट्रपाले नेता केन्द्रित पार्टी मात्र भएको आरोपबाट उन्मुक्ति पाउन ठुलै चुनौती पार गर्नुपर्ने हुन्छ। सरकार गठन भएको 3 महिनापछि लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले नेपाली कङ्ग्रेसका 2 र अशोक राई नेतृत्वको 1 गरी 3 मन्त्री थपेका छन्। नवनियुक्त मन्त्रीहरूले बुटवलस्थित प्रदेश प्रमुखको कार्यालयमा बिहिबार बिहान पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। लुम्बिनी प्रदेश सरकारमा मुख्यमन्त्रीसहित एमालेका 5, कङ्ग्रेसका 5, जसपाका 1 गरी मन्त्रीको सङ्ख्या 11 पुगेको छ। 12 मन्त्रालय रहेको प्रदेश सरकारले अझै पूर्णता भने पाएको छैन। एक रिपोर्ट। लुम्बिनी प्रदेशमा बुधबार नियुक्त भएका 3 नयाँ मन्त्रीले बिहिबार पद तथा गोपनीयताको शपथ लिएका छन्। मुख्यमन्त्री चेतनारायण आचार्यले नेपाली कङ्ग्रेसका तर्फबाट बर्दियाका जन्मजय तिमल सिन्हा र पश्चिम नवलपरासीका देवकरण कलवार तथा जनता समाजवादी पार्टीबाट बाँकेका आदेश कुमार अग्रवाललाई बुधबार मन्त्री नियुक्त गरेका थिए। तिमल सिन्हालाई सामाजिक विकास, कलवारलाई वन तथा वातावरण र अग्रवाललाई आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जिम्मेवारी तोकिएको छ। तिनैजना मन्त्रीले बिहिबार प्रदेश प्रमुखको कार्यालय बुटोलमा प्रदेश प्रमुख कृष्णबहादुर घरते मगरबाट शपथ लिएका छन्। देश र जनताको नाममा शपथ लिन्छु। मुख्यमन्त्री आचार्यले जन्मजय तिमल सिन्हालाई सामाजिक विकास मन्त्री, देवकरण कलवारलाई वन तथा वातावरण मन्त्री र आदेश कुमार अग्रवाललाई आन्तरिक मामिला तथा कानुन मन्त्री बनाएका छन्। यसअघि मन्त्री परिषद गठन गर्दा नेपाली कङ्ग्रेसका प्रदेश प्रमुख सचेतक तिमल सिन्हाको नेतृत्वमा सरकारमा जाने तयारी थियो।
तर शपथ ग्रहण गर्न प्रदेश प्रमुखको कार्यालय पुगेका तिमल सिन्हाको नाम मन्त्रीको सूचीबाट हटाइएपछि उनी असन्तुष्ट बनेका थिए। पार्टीभित्रको यही असन्तुष्टिकै कारण लामो समयसम्म मन्त्री परिषदले पूर्णता पाउन सकेको थिएन। पहिला नाम काटिएका उनै जन्मजय तिमल सिन्हा अहिले सामाजिक विकास मन्त्रीको रूपमा नियुक्त भएका हुन्। इमान्दारिताका पूर्वक र कुनै वैचारिक द्वन्द्व नराखेर एउटा निष्ठाको राजनीति गर्ने मान्छेलाई कसरी साथ दिनुपर्छ भन्ने खालको अनुभूति जुन तपाईँहरूले दिलाउनु भएको छ त्यसको म हरेक सबै पत्रकार साथीहरूलाई अन्तरात्मैदेखि धन्यवाद दिन चाहन्छु र यस्तै खालको सहयोग मलाई सफल गराउने मा पनि तपाईँहरूको चाहिँ सहयोग रहनेछ भन्ने मलाई पूर्ण विश्वास छ। 12 मन्त्रालय रहेको लुम्बिनीमा 3 नयाँ मन्त्री थपिएसँगै मन्त्रीमण्डल 11 सदस्यीय बनेको छ। खाली रहेको युवा तथा खेलकुद मन्त्रालय मुख्यमन्त्री आचार्यले नै सम्हालेका छन्। मन्त्रीमण्डलमा एमालेबाट मुख्यमन्त्री सहित 5 र कङ्ग्रेसबाट पनि 5 मन्त्री छन्। लुम्बिनी सरकारले पूर्णता नपाउनुको कारण लुम्बिनी प्रदेशमा 12 मन्त्रालय छन्। युवा तथा खेलकुद मन्त्रालयमा मन्त्री नियुक्त नहुँदा मन्त्री परिषदले अझै पूर्णता पाएको छैन। सरकारमा सहभागी हुने लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र नागरिक उन्मुक्ति मध्येबाट 1 मन्त्री बन्ने भए पनि कुन पार्टीबाट पहिला भन्ने टुङ्गो नलाग्दा मन्त्री परिषद अझै अपूर्ण रहेको हो। लुम्बिनीको सत्तापक्षीय दल नागरिक उन्मुक्तिलाई पहिलो चरणमै मन्त्री बनाउने प्रयासमा थिए तर केन्द्रबाट लोसपाबाट मन्त्री बनाउने दबाब बढेपछि तत्कालका लागि 1 मन्त्रालय खाली नै राखिएको हो। लुम्बिनीमा गत साउन 7 आचार्यको नेतृत्वमा नयाँ सरकार बनेको थियो। कङ्ग्रेसबाट मन्त्री परिषदमा महिलालाई सहभागी नगराइएको पनि असन्तुष्टि छ। News 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट। असोज 11 र 12 गतिको वर्षापछि आएको बाढी र डुबानका कारण देशका अन्य धेरै स्थानमध्ये सिन्धुलीको खुर्कोट र मुलकोटमा बढी नै क्षति पुग्यो। सुनकोसीमा आएको बाढीका कारण खुर्कोट र मुलकोट बजार बगरमा परिणत भएको छ। बाढीका कारण यहाँका अधिकांश नागरिक विस्थापित हुनु पर्यो। पूर्ण र आंशिक रूपमा विस्थापित भएकाहरू यति बेला आफ्नो भत्केको घर निर्माणमा जुटेका छन्। एक रिपोर्ट। सिन्धुलीमा बाढी र डुबानका कारण विस्थापित नागरिक राहतको पर्खाइमा छन्। असोज 11 र 12 गतेको वर्षापछि आएको बाढी पहिरो र डुबानको कारण सिन्धुलीमा 2 मृत्यु भयो भने 3 रुपियाँको भौतिक क्षति भयो। 857 हेक्टर क्षेत्रको बाली नष्ट भएको छ भने 29 विद्यालयमा क्षति पुगेको छ। जिल्लाको 263 घर पूर्ण र 225 घरमा आंशिक क्षति पुगेको छ। यस क्षेत्रका अधिकांश स्थानीयको बस्ने आवास र अन्न फलाउने खेती बगेको छ। घरमा भएको अन्नपात लत्ता कपडा सबै बाढीमै बग्यो भने बाढीका कारण विस्थापित भएका धेरैले शरीरमा लगाएको एक जोर लुगाभन्दा अरू केही पनि बचाउन सकेनन्। केही झिक्न पाउनु भएन? केही झिक्न पाएन। सबै रुमहरू कोठाहरू पनि त्यहीँ थियो, सबै पसलको सामानहरू पनि त्यहीँ थियो, केही झिक्न पाएन। मेरो त भयो होला 50-60 भन्दा बराबरको घर सबै बगायो। घर सबै बगायो, सामान सामान केही झिक्न पाएन, लत्ता कपडाहरू पनि केही झिक्न पाएन। बाढी पहिरो प्रभावित नागरिकको उद्धार राहत र पुनर्स्थापनाको काम भइरहेको प्रमुख जिल्ला अधिकारी लीला प्रसाद शर्माको भनाइ छ। एकद्वार प्रणाली नीति बनाई राहतको व्यवस्था गर्ने काम भएकोले केही ढिलाइ भएको प्रमुख जिल्ला अधिकारी शर्माले बताए। प्रभावित घर परिवारलाई क्षतिपूर्ति तथा पुनर्स्थापनाको लागि सक्दो सहयोग गर्ने पनि उनले बताए। जसको चाहिँ घर पूर्ण रूपमा र आंशिक रूपमा क्षति भएको छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले 15,000-20,000 दरले राहत दिने अहिलेको व्यवस्था छ। त्यो राहत एकद्वार प्रणालीबाट हामीले आउने राहत मध्येबाट नै दिने हो। त्यसका लागि विपद प्राधिकरणले पनि लिखित रूपमा अनुमति र सहमति दिएको छ। यसअघि पनि करिब 40 अघि सुनकोसी नदीमा आएको बाढीले नदी आसपासको बस्ती डुबाएको खुर्कोटका 87 गुरुप्रसाद देवकोटाले बताए। बाढीको अघिल्लो घटनाक्रमलाई हेर्दा पनि सिन्धुलीमा नदी किनारामा बस्ती बसाल्नु जोखिमपूर्ण रहेको स्थानीयको भनाइ छ। अहिले डुबानमा परेको खुर्कोट बजार 18 अगाडिसम्म पनि बगर्ने थियो। पछि बिपी राजमार्ग सञ्चालनमा आएपछि यो क्षेत्र बजारीकरण हुँदा ठुला ठुला संरचना निर्माण भए। नयाँ सहरको रूपमा उदाएको यही मुलकोट र खुर्कोटलाई अहिले फेरि बाढीले बगरमै परिणत गरिदिएको छ।
सरकारले आगामी दिनमा नदी र खोलाको नजिक पूर्वधार निर्माण नगर्न र बस्ती नबसाउन अनुरोध गरेको छ। भौतिक पूर्वधार मन्त्री देवेन्द्र दाहालले पनि नदी र खोलाको नजिक संरचना निर्माण गर्ने काम बन्द गर्नुपर्नेमा जोड दिएका छन्। कतिपय ठाउँहरूमा जानी जानी गर्न खोलाको किनारमा बस्ती बसाउने कुरा अवरोध हो। खोला किनारलाई चाहिँ नियन्त्रण गर्ने कुरा एउटा हुन सक्छ, तर जानी जानी गर्न खोला किनारमा बस्ती बसाउने काम रोकौँ न त हामी। र मैले यहाँ एउटा बस्ती पनि देखेँ, त्यो सरकारले बनाएको, प्रदेश सरकारले बनाएको भन्ने कुरा आयो। अब त्यस्ता बनाउँदाखेरि पनि हामी के गरौँ भने खोलाका किनारमा चिन्न बनाऊ, त्यो बस्ती बगाएर लगाऊ भने त्यो त त्यसै राज्यको पैसा त खर्च हुने भयो। असोजमा आएको बाढी पहिरोले सिन्धुली जिल्लाका 488 घरमा क्षति गरेको छ। 263 घर पूर्ण क्षति र 225 घरमा आंशिक क्षति पुगेको हो। सुनकोशी नदीमा आएको बाढीबाट जिल्लाका सुनकोशी, गोलन्जोर र फिक्कल गाउँपालिकामा सबैभन्दा बढी क्षति पुगेको छ। यी तीन पालिकाका मात्रै 250 घरमा क्षति पुगेको सरकारी तथ्याङ्क छ। न्युज 24 टेलिभिजनका लागि सिन्धुलीबाट टिभी जर्नलिस्ट उर्मिला भट्टराईको रिपोर्ट। अब पालो गुड न्युजको। गुड न्युज सधैं अन, ब्रट टु यु बाइ एनसेल। सरकारले सिंहदरबार वैद्यखानाबाट 40 किसिमका औषधिको उत्पादनको तयारी गरेको छ। बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्री पौडेलले सिंहदरबार वैद्यखानामा हाल 13 किसिमका आयुर्वेद औषधि उत्पादन भइरहेको र 40 किसिमका औषधिको उत्पादनको तयारी गरिएको बताए। सय दिनमा आफूले सङ्घीय अस्पतालका उपकरणको मर्मत सम्भारका लागि राष्ट्रिय आविष्कार केन्द्रसँग सम्झौता गरी अस्पतालका उपकरणको मर्मत कार्य सुरु गरेको पनि उनले बताए। शहीद गंगालाल हृदय केन्द्र, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, वीर अस्पताल र कान्तिबाल अस्पतालका बिग्रिएका उपकरणको मर्मत सम्भार अहिले जारी रहेको मन्त्री पौडेलको भनाइ छ। हालसम्म 400 भन्दा बढी सामग्रीको मर्मत सम्भार भएको तथा मर्मत सम्भार गर्नुपर्ने आवश्यक उपकरणको इन्भेन्ट्री तयार भएको उनले जानकारी दिए। मन्त्री पौडेलले औजार उपकरणको सदुपयोग एवं व्यवस्थापनका लागि कार्ययोजना तयार गर्न एक उच्चस्तरीय कार्यदल गठन भई कार्य भइरहेको पनि बताए। मन्त्री पौडेलका अनुसार औषधि ऐन प्रतिस्थापन विधेयक र एकीकृत स्वास्थ्य सेवा ऐन तर्जुमाका लागि अवधारणा पत्र स्वीकृतिका लागि कानून न्याय तथा संसदीय व्यवस्था मन्त्रालयमा पठाइएको, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा ऐन संशोधन, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य ऐनमा समय सापेक्षित संशोधनका लागि मन्त्री परिषदमा स्वीकृतिका लागि पठाउनु, पूर्व सम्बन्धित निकायहरूमा राय सहमतिका लागि पठाइएको र आयुर्वेद तथा वैकल्पिक चिकित्सा सेवा रणनीति तर्जुमाका लागि निर्देशिक तथा प्राविधिक कार्यसमिति गठन भई कार्य प्रारम्भ भएको छ। मन्त्री पौडेलले अन्तर्राष्ट्रिय प्रतियोगितामा देशको प्रतिनिधित्व गर्ने खेलाडीहरूको शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा वार्षिक स्वास्थ्य परीक्षण निशुल्क उपलब्ध गराउने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रबीच त्रिपक्षीय सम्झौता गरी सेवा प्रारम्भ भएको बताए। सिंहदरबार वैद्यखानाबाट हाल 13 किसिमका आयुर्वेद औषधि उत्पादन भइरहेको र 40 किसिमका औषधिको उत्पादनको तयारी भइरहेको छ। 15 औषधिको मूल्य नीति सुझाव समिति औषधिको स्वस्फूर्त मूल्य कायम गरी उपभोक्ताहरूको हकित संरक्षण गर्न अर्थविद डाक्टर पोषणराज पाण्डेको संयोजकत्वमा विज्ञ एवं सरकारवाला सम्मिलित औषधिको मूल्य नीति सुझाव समिति गठन गरी कार्यारम्भ भइरहेको छ। मन्त्री पौडेलले 100 दिनभित्र आफूले वीर अस्पतालमा 15 सयको जलन उपचार वार्ड पुनः सञ्चालन गरी सघन जलन उपचार सेवा निशुल्क सुरुवात गरेको, साथै प्रदेशबाट हुने गरी बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान थरान, नारायण अस्पताल वीरगंज, कृतिपुर अस्पताल कृतिपुर, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा, फेरी अस्पताल नेपालगंज, सुर्खेत प्रादेशिक अस्पताल वीरेन्द्रनगर र सेती प्रादेशिक अस्पताल धनगढीमा उपचार खर्च बेहोर्न नसक्ने नागरिकका लागि कस्मेटिक बाहेक सघन जलन उपचार निशुल्क हुने व्यवस्था मिलाएको पनि उल्लेख गरे। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको लागि विश्व समुदायले आग्रह गरेका छन्। विभिन्न पदाधिकारीहरूसँगको भेटघाटको क्रममा उनी सुखदायका हुन्। पछिल्लो समय भारतले नेपाली वस्तु निर्यातमा अवरोध सिर्जना गरेको छ। भारतको ब्युरो अफ इन्डियन स्ट्यान्डर्डको प्रमाणपत्र लिएर मात्र निर्यात गर्ने व्यवस्थाले निर्यातमा अवरोध आएको उद्योगीहरूको भनाइ छ। बिहिबार सुनको मूल्यमा सामान्य गिरावटसहित कारोबार भएको छ। बुधबारको तुलनामा 700 रुपियाँबाट घटेर बिहिबार सुन प्रतितोला 1,66,000 रुपियाँमा कारोबार भएको हो। भुटानले मालदिप्सको पोस्टमा गोलको वर्षा गर्दै सेमिफाइनलमा स्थान बनाएको छ। मालदिप्सलाई 13-0 गोल अन्तरले पराजित गर्दै भुटान साफ वुमन्स च्याम्पियनसिपको सेमिफाइनलमा स्थान बनाउन सफल भएको हो। समवी अन्तर्गत बिहिबार दशरथ रङ्गशालामा भएको खेलमा मालदिप्स पराजित भएको हो। एएफसीको अन्डर-17 एसियन कप छनौट अन्तर्गत आफ्नो दोस्रो खेल नेपालले शुक्रबार घरेलु टोली कतारसँग खेलेछ। आफ्नो पहिलो खेलमा नेपाल जापानसँग 2-2 फराकिलो अन्तरले पराजित भएको छ। न्युजिल्यान्डका अलराउन्डर जेमी निसमलाई नेपाल प्रिमियर लिगको टोली जनकपुर बोर्ड्सले अनुबन्ध गरेको छ। निसमले उत्कृष्ट प्रदर्शन गर्ने अपेक्षा गरिएको छ।
आईसीसी विश्वकप लीग टू सीरीज का लागि आयोजक अमेरिका को टीम घोषणा गरिएको छ। ब्याटर आरन जोन्स र तीव्र गति का बलर अली खान भने टीममा आएका छैनन्। अमेरिका ने शुक्रवार स्कटल्यान्डसँग खेल्दै तालिका रहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले 2024 विश्वव्यापी वृद्धि प्रक्षेपण 3.2% कायम राखेको छ। जुलाईमा यसको प्रक्षेपणसँग मेल खान्छ। विश्वव्यापी आर्थिक दृष्टिकोण वरपरको अनिश्चितताको स्तर उच्च रहेको बताइएको छ। रुसलाई एक्ल्याउने प्रयास असफल भएको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको दावी छ। ब्रिक्स शिखर सम्मेलन चलिरहँदा उनले यस्तो दावी गरेका हुन्। उत्तर पूर्वी फिलिपिन्समा उष्णकटिबन्धीय आधीले निम्त्याएको बाढी र भूकम्पका कारण 23 भन्दा बढीको मृत्यु भएको छ। गाउँमा फँसेका हजारौं मानिसको उद्धारमा सरकारी सेनाको प्रयास जारी रहेको छ। सुधारिएको अन्तर्राष्ट्रिय वित्तीय संरचना बनाउन संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले आग्रह गरेका छन्। अफ्रिकाले इतिहासमा गहिरो जडा गाडेका चुनौतीहरूको सामना गरिरहेकोले सहयोग गर्न पनि उनले अपील समेत गरेका छन्। र चक्रवाती आधी दाना भारतको पश्चिम बंगाल र ओडिसाको तटमा पुग्ने देखिएको छ। 9 जिल्लाका सबै विद्यालय बन्द राख्न पश्चिम बंगाल सरकारको निर्देशन छ। न्यूजहरू अझै बाँकी छ, नपालु ब्रेक। हामी निरन्तर न्यूजमा छौं। अब वेदर अपडेट। वेदर न्यूज का साथ में एशियन पेंट्स। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। राष्ट्रपा सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न कास्की अदालतको अनुमति। रविलाई रिहाईको माग गर्दै भएको प्रदर्शनले एक सातादेखि पोखरा अवस्था। न्यायालय मरेको छैन भन्ने कुरा जनताले पनि विश्वास गरेका छन्, राष्ट्रपाले पनि विश्वास गरेको छ। सहकारी बचत अपसरण सम्बन्धी अनुसन्धान अघि बढ्दै गर्दा राजनीतिक दलहरूले विभाजित। सत्ता पक्ष र विपक्षी दलहरूबीच टकरावको अवस्था। सहकारीको समस्या समाधान भन्दा राजनीतिक दाउपेच बढी। हामी ती 22 मध्ये 10 सम्पूर्ण समस्या हल गर्छौं। सरकारको 100 दिने उपलब्धि सार्वजनिक गर्दै संघीय सरकारका मन्त्रीहरू अघिल्लो सरकारका कामहरूलाई नै निरन्तरता। विपदका कारण सृजित अवस्थाले लक्ष्य पूरा नभएको तर्क। गरिएको लक्ष्यहरू मध्ये 8 लक्ष्य पूरा गरिएका छन् भने एउटा लक्ष्य करिब पूरा भएको। लुम्बिनीमा सरकार गठन भएको 3 महिनापछि मन्त्री परिषद पुनर्गठन। कङ्ग्रेसको आन्तरिक कलह टुङ्ग्याउन पहिले हटाइएका तिमल सिन्हालाई नै मन्त्री बनाइयो। मन्त्रीमण्डल भने अझै अपूर्ण। र असोज 11 र 12 गतिको वर्षापछिको विपदमा परेका सिन्धुलीका बाढी पीडितहरू भत्किएको घर पुनर्निर्माणमा नदी किनारका बस्ती अझै जोखिमपूर्ण। तटीय क्षेत्रमा पूर्वाधार निर्माण नगर्न सरकारको आग्रह। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर र मेल मार्फत 24 डेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।